नमस्कार। आरतीको आवाजको आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछु विश्वेश्वर प्रसाद कोइरालाका कथा सङ्ग्रह श्वेत भैरवीबाटको एक कथा श्वेत भैरवी। धेरै दिन पहिलेको कुरा हो, प्राय 35 वर्ष अगाडिको। 10-11 वर्षको हुँदो वर्षा ऋतु सिद्धिएर शरदको प्रथम चरण पृथ्वीमा परेको थियो। कोशी आफ्नो रौद्र नर्तनले विध्वंसकारी प्लावनतामा जति क्षेत्र र अरण्य, ग्राम, गृह, मनुष्य र पशुहरूलाई त्यस वर्षको लागि ग्रस्नु थियो, ग्रसेर पुनः आफ्नो सीमित परिधिमा प्रवेश गर्न लागेको थियो। तर अझै त्यस नदीको उत्पातको चिन्ह ठाउँ ठाउँमा जमेको जलराशि, दह, पैनी, हिलो र दलदल चारैतिर देखा पर्थ्यो। मानौ ताण्डव त थामियो, तर त्यसको थर्कन अझै वायुमण्डलमा काँपिरहेको थियो। पृथ्वी प्रसव वेदनाबाट बिउजिएकी जस्तै थिए, त्यस्तै चिसी र काँतर। नदीको किनारामा काँसको टल्किने मुकुट हावामा हल्लिरहेको थियो। फाट्ट फुट्ट रङ्गी बिरङ्गी पुतली हावामा रङले उत्पातसँग पोतेको हल्का ढुङ्गा जस्तो यताउति बगिरहेका थिए। वायुमा चिसोपन प्रवेश गरिरहेको अनुभव शरीरलाई हुन्थ्यो। वायु मधुरो बेगले बग्थ्यो, जसले त्यसै मनुष्यलाई फुर्ती आउँथ्यो। धानका खेत कहीँ पहिलिन पनि थालेका थिए। जीवन निर्धक्क निरञ्चक थियो। हाम्रो घरबारीको दक्षिण पूर्वको कुनामा लेलाहाको सानो घर थियो। त्यसलाई घर के भन्ने, सानो छाप्रो थियो। लेलाहा केवट जातिको सानो किसान आफ्नी एउटी छोरीको साथ त्यहाँ बस्थ्यो। हाम्रो गाउँको पूर्वपट्टिको कोसीको एउटा घरबाट फाटेर आएको एउटा सानो भङ्गालो ठिक्क लेलाहाको घरनिरबाट अलिक पूर्वपट्टि बाँगिन्थ्यो र केही तल दक्षिणपट्टि एउटा पैनीमा मिसिएर पुनः कोसीको मूलधारमा प्रवेश गर्थ्यो। यो भङ्गालो अहिले कस्तो शान्त र ग्रामीणहरूका लागि उसले आफूलाई कति उपयोगी साबित गरेको देखिन्थ्यो। लुगा धुन, नुहाउन र भाँडा मल्नु लगायत साना ठुला पानीका काम हाम्रा गाउँलेले यसैबाट चलाउँछन्। तर वर्षायाममा यसको रौद्रता देख्न लायक हुन्छ। यो अहिलेको शान्त ग्रामीण वधु चाहिँ कार्यरत अचपल नदी रेखामा वर्षामा उन्मत्त भैरवी भएर उठ्थे। त्यस समय सबभन्दा ठुलो खतरा लेलाहाको घरलाई हुन्थ्यो, किनभने त्यसको घर ठिक्क भङ्गालोको पश्चिम किनारामा थियो। कोसीमा बाढी आउने बित्तिकै यहाँको पानी धल्मलिएर अशान्त हुन थाल्थ्यो र लेलाहाको घरलाई छुला जस्तो गरेर हाहा गर्दै दक्षिणपट्टि सवेग बग्न थाल्थ्यो। लेलाहाको घरैनिर त्यो धार बाङ्गिएको हुनाले नदीको तीव्र प्रवाह त्यहाँनिर वक्रखण्डको धार जस्तो तेजिलो देखिन्थ्यो। त्यहाँ केही कुरा पुग्यो कि खण्ड खण्ड भएर काटिएला जस्तो लाग्थ्यो। त्यो धारको नजिकै वर्षाको 3 महिना जति लेलाहा र उसकी छोरी फगुनी खपेर बस्थे। आज त्यो धार शान्त छ, लज्जाशील ग्राम बालिका जस्ती सोझी, स्निग्ध, स्वच्छ, मनोहर। लेलाहाकी छोरी फगुनी 16 वर्षकी हुँदी हो। तर यतिका दिनपछि स्मृतिको कुरा लेख्न बस्दा सबभन्दा अनावश्यक वस्तु फगुनीको उमेरको चर्चाको लाग्छ। सायद 16 वर्ष मेरो कल्पनाको उमेर होस्, जसलाई मैले आज 35 वर्षपछि फगुनीलाई दिएको छु। तर यो कुरा त निश्चित थियो कि फगुनी अब नितान्त बालिका थिएन। 35 वर्ष पहिलेको स्मृतिको स्वर्ण ग्रामको निर्दोष वातावरणमा पनि निर्वाध बाल ग्राम बालिकामा उमेर चढ्छ र त्यसको परिणामबाट त्यो बस्न पनि सक्दिन। फगुनी बालिका थिएन, न त त्यो परिपक्व युवती नै। फगुनीमा एउटा विशेषता थियो, त्यो असाधारण ढङ्गबाट गोरी थिए। गाउँका काला, ताम्र र हामी जस्तो गहुँ गोरो वर्ण भएका मानिसहरूमध्ये फगुनीको गोरोपन असाधारण जस्तो थियो। त्यसका आँखा खैरा थिए, साना साना र कपालले स्वर्णिम लाभा लिएको थियो। यदि श्रृङ्गार प्रसाधनद्वारा आफूलाई सजाउन सक्ने भएकी भए वर्ण, केश र आँखाले त्यो दक्षिण युरोपकी नारी जस्तै लाग्ने थिए। तर श्रृङ्गारको साधन उसलाई त्यहाँ कहाँ उपलब्ध थियो र? उसको केश अत्यन्त रुखो, जोगीको जटा जस्तो पहेँलो भएको थियो। गोराइमा पनि आकर्षणहीन सेतोपन थियो। गाउँका अरू आइमाईहरूभन्दा सेक अग्ली, गोल गोल अवयव। फगुनीमा ग्रामीण आकर्षण थिएन। त्यसको स्वभावमा पनि अनौठोपन थियो, जो गाउँका युवतीहरूमा पाइँदैनथ्यो। त्यो अनौठो ढङ्गले अचञ्चल थिए। त्यस उमेरमा जब कि उसका दौतरीहरू घाँस काट्न जाँदा, पानी भर्न जाँदा, खेतमा काम गर्दा साना साना न्युमा खिलिल्ल हाँस्छन्, त्यो भने गम्भीर रहन्थे। उसका साथीसँगै पनि थिएनन्। मातृविहीना फगुनी बाबुको स्याहारमा हुर्केकी थिइन्। उसका भाइ बहिनी कोही पनि थिएनन् जसले उसको बाल्य अवस्थाको एकान्ततालाई खलबल्याउन सक्थे। एक त बाबु र छोरीको एकान्त सम्बन्ध नै अस्वाभाविक, त्यसमा लेलाहा जस्तो बाबु जो स्वयं पनि एकल काटी थियो। फगुनी नदीको किनारमा हुर्की एक्ली। लेलाहाको छाप्रो अगाडि एउटा आँपको हुर्किन नसकेको रुख थियो, गाँठै गाँठा परेको। यदाकता त्यसमा मन्जरी लाग्थे। साना साना आँपका किटोरा पनि फल्थे, तर फल कहिले पनि बढ्न पाउँदैनथ्यो।
टिकोरा अवस्थामा नै सुकेर झर्थे। फगुनीले त्यही मुनि आफ्नो बाल्य अवस्था बिताएकी थिए। दिनभरि बाबु खेतमा काम गर्न गएको बेलामा एक्लै घर कुर्दै त्यही रुखको मुनि माटोमा खेल्दियो र बीचबीचमा नदीमा गएर नुहाउँदी पनि हो। त्यसको स्वभाव रचनामा कोशी नदीको त्यो भङ्गालो, त्यो आँपको रुख र पिता लिल्लाहाको प्रभाव पर्यो होला। म केवल एक दिनको एउटा घटनाको वर्णन गर्न बसेको छु। एउटा सम्पूर्ण दिन पनि होइन, केवल अपराह्नको एउटा शान्त घडीमा नीरव र आकाशमा हठात कट्केको बिजुली जस्तै एउटा आइपरेको आकस्मिक घटनाको वर्णनमा पूर्वकालीन एस्पेलसका ग्रीक नाटकहरूमा दुई सङ्ख्यक पात्रहरू जस्ता फगुनीको नाट्यमञ्चमा प्रवेश जरुरी छ। अर्को पात्र त स्वयं म नै हुँ। घटना पनि सानो छ र छोटकरीमा नै सुनाउनु पनि छ मलाई। फगुनी हाम्रो घरमा काम गर्थे। एउटा ठुलो परिवार भएकोले हाम्रो घरका सानातिना काम गर्दा गर्दै पनि फगुनीलाई दिनभरि लाग्थ्यो। कोठाहरूमा कुचो लाउनु, लिप्नु, पानी भर्नु र यस प्रकारका साना साना गृहस्थीमा परि आउने कामहरू गर्नु। जस्तोसुकै ठुलो घर भए पनि केटाकेटीहरूको कोलाहल, आमा सानीमा फुपूहरूको कहिले पनि नसिद्धिने कुराकानी, बैठकमा बसेर तास खेल्ने या पासा खेल्ने वयस्कहरूको हाँसो र विनोद, जागरिलाहरूको अराई पराई, नोकर चाकरहरूको बाजा आवाज। अपराह्नमा त्यस्तो एउटा सानो घडी आउँछ जब अचानक परिवारका परिचित शब्द र ध्वनिहरू शान्त हुन्छन्। परिवार मात्रै किन, सम्पूर्ण गाउँमा हठात एउटा शब्दहीनताको बाक्लो पर्दा पर्छ। चराचर मौन भएर थामिन्छन्। पन्छीहरू पनि आफ्ना आफ्ना गुडमा निशब्द भएर पर्खिएका जस्ता हुन्छन्। नीरवताको सर्वव्यापी साम्राज्य एकछिनका लागि विश्वमा स्थापित हुन्छ। त्यस्तो नीरवता जसमा चेतना झन् तीव्र भएर सजग हुन्छ, केही घटनाको आशा र आशंकामा पर्खेर बसेको जस्तो। त्यस विश्वव्यापी नीरवतामा कुनै सानो शब्द पनि थियो विस्फोटका साथ गर्दिन्छ र आशंकित आकुलताले मुटु ढुकढुक गर्न थाल्छ। के हुन लाग्यो? म कोठामा एक्लै एउटा सानो सुकुलमा पल्टिरहेको थिएँ। कुन बेला म त्यहाँ आएर पल्टेँ, कुन बेला आमाहरूको गुनगुन शब्द कोठामा थामियो, बैठकको खेल कहिले रोकिएछ मैले थाहै पाइनँ। एकैचोटि के थाहा पाउँछु भने म एक्लो कोठामा छु। वातावरणको निशब्दता प्रचण्ड छ। साथी सहपाठीहरू कोसीको चिसो बालुवामा खेल्न र पानीमा पौडिन गएका होलान्। मलाई उनीहरूले बिर्सेछन्। म पनि कसरी उनीहरूबाट छुटिएछु? मेरो प्रिय साथी मिठुले त बोलाउनु पर्ने। मनमा कुनै विचार पनि दृढतासँग जम्न पाउँदैनथ्यो। गहिरो निरवताको सतहमा कागजका टुक्राका जस्तै डुङ्गा आउँथे जान्थे बग्थे। केवल अनुभव हुन्थ्यो प्रचण्ड निशब्दताको। त्यस्तो गाढा निशब्दतामा जसलाई मैले मानौ म लेटी हात उठाएर छुन सक्छु। त्यस्तै निशब्दताको घडीमा मौका छोपेर भूतप्रेत र अनेकानेक अशरीरी जीवहरू प्रकट हुन्छन्। अशरीरी जीवहरूको कुरा मनमा एकछिनका लागि आयो। सानानीले भनेको बोक्सीको कुरा पनि झल्यास सम्झे र शमशानमा हाट चबाउने कालो थुतुनो भएको बोक्सीको कुकुर मनमा आयो। किचकन्याहरूको पल्टेको गोडा र छातीमा उम्रेको सिन पनि नीरवताको बाक्लो पर्दामा छाया जस्तो मैले देखेँ। तर डर भने मलाई लागेन। एकान्तता यति गम्भीर थियो कि भएर अभयको भावना केवल सतहमा बग्ने तृण जस्तो हलुको लाग्थ्यो। कहीँ केही शब्द छैन, ध्वनिहीन चराचर। एउटा रहस्यमय भएको थियो कि करक्क ढोका उग्रियो। हुन त ढोका बिस्तारै घचेटिएर उग्रिएको थियो, तर जुन त्यो नीरवता वातावरणको रहस्यमय लोकमा शब्द शरीरविहीन जीवहरूको हलचल चलिरहेको थियो, त्यसमा ढोकाको सानो शब्द तोप पड्केको जस्तो मेरो कानमा गर्ज्यो। म जसङ्ग भएँ। मुटु ढुकढुक भयो। के हुन आँट्यो? मेरो आशंका निरर्थक रहेछ, किनभने कोठामा प्रवेश गरी सानो बाल्टिनमा गोबर माटो र्यालेको पानी र लुडो लिएर फगुनी भनी, सानो बाबु म कोठा लिप्न आएकी छु, उठ। तबसम्म मेरो घटबढाहट बिलाइसकेको थियो। म साधारण स्थितिमा आइसकेको थिएँ। अल्छी लागेर म पल्टिरहेँ। फगुनीले फेरि भनी, ल चाँडै उठ न बाबु, मलाई अबेर हुन्छ। मैले फगुनीलाई हेरी मात्र रहेँ, केवल आलस्यले। किन हेरिरहेको यसरी मलाई? मैले त्यसै भने, आज नयाँ धोती लाएकी छौ नि? साँच्ची नै त्यसले नैन किलाटको सेतो धोती लाएकी थिए। उसले भनी, आज नयाँ धोती लाउन मन लाग्यो। यसको माट पनि राम्ररी निख्रेको छैन। राम्ररी पिट्न पाइन। राम्रो छ अघि? छ। उसका खैरो आँखा चम्के। निलो या कालो आँखामा जति अतलताको भान हुन्छ त्यति खैरो आँखामा आउँदैन। ठिक हो, तर विनोदताको टलक खैरो आँखामा छिट्टै झल्किन्छ। त्यही टलक उसको आँखामा आज मैले देखेँ। जीवनमा पहिलो अवसर थियो मेरो लागि जब कसैको आँखापट्टि मेरो ध्यान गएको थियो र जसको दृष्टिको अनुभव मलाई हुन लागेको थियो। आँखा कस्तो खैरो हुन सक्छ र कति विनोदमय। त्यस दिन फगुनीको दृष्टिले मलाई बोध गरायो।
आजकी फगुनीको विनोद प्रियता पनि अनौठो थियो, जसका बारेमा विनोद, हाँसो र ठट्टाको कल्पना गर्न सकिँदैन। त्यसमा हठात यो प्रवृत्ति देख्दा एकछिन मानव चरित्रको रहस्यका प्रति आश्चर्य लाग्छ। फगुनीलाई आज के भएको छ? एकदम वाचाल भएर उठेकी छ। भन्छे, एक्लै के बसेको बाबु, साथीहरूसँग खेल्न नगएर। र ठट्टा गरेर फेरि भन्छे, एक्लै मन लाग्छ बस्न, दुलही नभएर। विवाह, दुलही, प्रेम यस्ता सम्बन्ध छन् जसबारे त्यस उमेरमा मलाई त्यसै लाज लाग्थ्यो। यी शब्दहरूले कुन मार्मिक सम्बन्धलाई लक्षित गर्छ त्यो म राम्ररी बुझ्न सक्दिनथेँ। तर यति कुरा त बुझेको थिएँ, यिनले कुनै गोपनीय सम्बन्धलाई लक्ष्य गर्छन् जसमाथि सदा सर्वदा लज्जाको आवरण परेको हुन्छ। त्यो त्यस्तो वर्जित लोक हो जसमा केवल निर्लज्जतासँग हामीभन्दा बुढापाकाहरू मात्र प्रवेश गर्छन्। मेरो कान लाजले तातो भयो। मैले भने, धत, फगुनीले निश्चय नै मेरो विव्रत अवस्था, सङ्कटावस्थालाई बुझिओली। ऊ मरी हाँस्न थाली। मेरो कान झन् रातो हुँदै गए। उसको हाँसो उति उति बढ्दै गयो। जतिसुकै मलाई लाजले चिजे तापनि फगुनीको निर्मम हाँसोले मेरो गर्वाहत गर्यो। मैले पौरुष सिकेर सोधेँ, तिम्रो दुलहा खोइ नि? उसको हाँसो त थामियो, तर एउटा विचित्र आकृति गरेर ऊ मुस्कुराए। भनी, तिमी? मैले फेरि भने, धत, उसको आँखाको रङ देख्दा देख्दै बदलिएको जस्तो लाग्यो। अलि काला भए त्यसका आँखा। पालुवा हाल्नुभन्दा पहिले पतझटमा खैरिँदै गएको वृक्ष समूहमाथि बादलको छाया परेको जस्तो धमिलो। त्यति मात्र परिवर्तन त्यसको आँखामा आयो। तर मलाई लाग्यो कुनै एउटा ठुलो कुराको वेगलाई उसले शरीरले सम्हाल्न थालेको छ। ऊ काँप्या जस्तो गर्थे। मैले भने, धत, तिम्रो दुलहा छ, मलाई थाहा छ। हँ फगुनी, दुलहासँग किन बस्दैनौ तिमी? मेरो चुम्बन मात्र भएको छ, गौना भएको छैन। चुम्बन के? चुम्बन युगल ओष्ठादयको सङ्गम तीर्थ। दुई हृदयको आफ्नो आफ्नो शरीर सीमामा आएर चिन्या परिचय। 9-10 वर्षको बालक चुम्बनको महात्म्य के जान्थ्यो र? उसलाई यति मात्र अस्पष्ट रूपबाट थाहा थियो कि विवाह, पति, पत्नी र प्रेमसँग सम्बन्ध राख्ने वस्तु हो चुम्बन, र ती कुराहरू जस्तै गोपनीय र लज्जायुक्त। उसले भनी, सानै केटाकेटीमै हाम्रो चुम्बन हुन्छ। बर र केटीको रगत जोड्छन्। दुवैको कान्छी औँलामा सानो घाउ पारेर दुवैको औँलालाई आपसमा दलिदिन्छन्। पछि ठुलो भएर दुलहाले गौना गरेर केटीलाई लैजान्छ। मैले पल्टी सोधेँ, तिम्रो दुलहाले तिमीलाई किन लिन आएन? ऊ एकचोटि काँप्या जस्तो गरेर बेग्र भएर भनी, ल उठ, चाँडै मलाई कोठा लिप्नु छ। भनिहाले नि, हाँसेर भनी, तिमी मेरो दुलहा। अनि हठात उठेर मूर्तिवत भई। उसको हाँसो एकदमै बिलायो। यद्यपि शब्दले मलाई हतार गराउने चेष्टा त गर्थे, तर कामले भने तर्खर थिएन उसमा। केवल एउटा विचित्र दृष्टिपात गरिरहे म उपर। उसमा विनोदको उल्लास अब थिएन र मलाई दुलहा भनेर जिस्काउँदा उसका आँखा टल्किँदैनथे। केवल कालो बादलको छाया त्यसमा पर्थ्यो। शरीर र दृष्टिमा अमोदको सट्टा एउटा कठोरता आएको जस्तो मलाई लाग्यो। कोसीमा बाढीको पहिलो हुल आउँदा नदीमा जुन एक प्रकारको तनाव देखिन्थ्यो, त्यस्तै तनाव उसको दृष्टि र शरीरमा आयो। कोसीको त्यस कठोर तनावले हाम्रो इलाकामा एउटा आशंकाको लहर फैलिन्थ्यो। सानो आशंकाको लहर मेरो शरीरमा पनि फैलियो। मैले धैत भने र उठेर बसेँ र फेरि त्यसै भने, धत। उसको शरीर झन् कठोर भयो। उसको दृष्टि झन् कालीमामय। उसको बानीमा अनायास शुष्कता आयो। धोद्रो बोलीमा उसले सोधी, यहाँ अरू त कोही छैन? ल त नि। हठात जुरुक्क उठेर ऊ कोठा हेर्न थाली। शिरबाट झिकेको आँचललाई बडो दृढतासँग कम्मरमा बाँधी। उसको रुक्ष केश काँधमा खस्यो। उसको व्यग्रताले यताउति भएको भयोत्पादक थियो। आँखा काला निभेका कोइला जस्ता भए, जसबाट चमक एकदम लुप्त थियो। तल हेरेर फेरि मेरो कोठामा फर्किएर आउँदा उसको अनुहारको गोरोपन कुन्नी कहाँ लुप्त भइसकेको थियो। त्यसको ठाउँमा बैगनी वर्ण पोतिएको थियो। आँखा दुईटा गहिरा जल शून्य जस्ता भासिएका थिए। दम फुलेर त्यो स्वाँ गरिरहेकी थिए। धोती त उसको सफा थियो, तर उसले लगाएको चोलो, तेल, पसिना, धुलो र गृहस्थीका सानातिना कामले मैलो धैलो भइसकेको थियो। धोतीको फुर्कोलाई उसले कम्मरमा कसरी बाँधेकी थिए। छातीमा भयङ्कर रौद्रताको कालो चोलोबाट उसको यौवन चिन्ह हरिणको टाउकोमा उम्रेको सिङ जस्तो कठोर र तीक्ष्ण भए। शरीरको बिरानो बालुवाबाट तटमा हठात उठ्ने हावाको भुपरी जस्तै हुरिँदै त्यो मनिराए, तिमी मेरो दुलहा। त्यही हावाको भुपरी जस्तै तातो निश्वास, त्यही बिरानो ठाउँको कुनै अतृप्त अशरीरी जीवको हृदयलाई कम्पाउने किसिमको उच्छ्वास। म भयले चिच्चाएर उठेर कोठामा यताउति भाग्न थालेँ। मेरो भय अर्थक्य थियो, बुद्धि प्रेरित थिएन। अस्तित्वको मध्यबाट चिरिँदै उम्लिएर उठेको भए। मानव अहिलेसम्म पनि असहाय नै छ बालक। प्रकृतिको बीचबीचमा उग्रिएको विराट रूपको दर्शनले अत्याहटमा आएर भयग्रस्त। प्रकृतिको कुनै पनि नग्न रूप, जुन रूपबाट मानव अभ्यस्त भइसकेको हुँदैन।
त्यस दिन फगुनी थिइन। त्यो कोशी नदीको त्यस्तो भङ्गालो भएकी थिए जो बाढीमा प्रलयको बेग लिएर उल्लन्छ र उग्र भयङ्कर प्रलयङ्कारी हुन्छ जब त्यसले मानिसका प्रति उन्मत्त भएर सबैलाई निल्दै हिँड्छ, हाहाकार मचाउँदै। त्यस्तै श्वेत भैरवी जाग्रत भएकी फगुनीको जटा हावामा फैलिएको, आँखा निभेको आगो, चरणमा ताण्डवको शक्ति, कालो निलो थियो। बक्षमा श्रृङ्गार खुलेको मुखको गुफाबाट तप्त उच्छ्वासको भाव। श्वेत भैरवी फगुनी। म भागिरहेको थिएँ, काँतरविद बालक। उन्मत्त यौनको अन्ध्यारो भिरबाट तर्सेर श्वेत भैरवी मेरो खेदो गरिरहेकी थिए। लाग्यो भागिरहेका मेरा गोडा भाँसिरहेछन् र भिरमाथिको गर्त मलाई निल्न झन ठुलो मुख बाउँदै आइरहेछ, कोशीको असंयमित बाढी जस्तै। उसको हात गोबर र हिलोले कुहिनासम्म मुछिएका छन् र त्यसलाई बार माथि उठाउँदी ऊ, खड्ग बाहु काली जस्ती। कहिले हो कुन्नी भुइँमा राखेको बाल्टिन उसको गोडाले ढलेछ। बाल्टिनबाट निस्केको काँटीको उसले गोडा चिरेछ। रगत र हिलो मिसिएको गोडाको डाम भुइँभरि थियो। उसको नयाँ धोती पनि काँटीले च्यातेछ। तर ऊ शुद्धि हराए जस्ती भएर मलाई खेदिरहेकी थिए। म भागिरहेको थिएँ। हे ईश्वर, मलाई बचाऊ, बचाऊ श्वेत भैरवीको दानवी नगराबाट। म भुटिन्छु उसको उन्मत्त उच्छ्वासमा, भट्टीमा म उन्निन्छु उसको छातीको सिङमा। बचाऊ मलाई। मेरो बालक हृदय दन्त्यकथामा भूत प्रेत र दानव, किचकन्या, शमशानवासी वायुहरूको कल्पनाले भयभीत भएर उठ्यो। म सङ्गाहीन होला जस्तो भए। आँखा चिम्लेर त्राणको अन्तिम मार्ग समातेर माथिबाट आम फाले। तल बारीलाई घेर्न भनेर बाँसहरू थुपारेर राखेको थियो। त्यहीँनिर म खस्न पुगेँ। एउटा तिखो बाँसको टुप्पोले मेरो दाहिने गुडाको ठिक्क तल गहिरो घाउ पारेर चिर्यो। रगतको भल बग्न थाल्यो। जुन अकस्मात ढङ्गबाट त्यो तुफान रचिन गएको थियो, त्यस्तै अकस्मात ढङ्गबाट त्यो शान्त पनि भयो। कोशी नदी मौन पुनः आफ्नो स्थानमा फर्केर आइन् र मन्द गतिले बग्न थालिन्। मानव वर्षाको प्रलयसँग उसको वास्ता थिएन। फगुनी मनिर आएर उभिए, शान्त, अनुद्विग्न, शीतल हास्यका साथ। श्वेत वर्ण ग्राम तरुणी फगुनीले मलाई सोधी, सानो बाबु, धेरै चोट लाग्यो कि? उसका खैरा आँखाले आफ्नो स्वभाव पुनः प्राप्त गरिसकेको थिए। शरीरले आफ्नो प्राकृतिक वर्ण, त्यसमा अब तनाव थिएन। सिङको स्थानमा तरुणीको शोभायमान उभार मात्र थियो, जो मैलो चोलो र आँचलले छोपिएको थियो। हात र गोडाका हिलो अझै लागेको थियो, तर त्यो गृह कार्यमा निमग्न नारीको स्वाभाविक लक्षण थियो। लिलाहाकी दुहिना चुम्माउन भइसकेकी र दिरागमनका लागि पतिको प्रतीक्षा गर्दै बसेकी हाम्रो नोकर्नी फगुनी। तर जे होस्, एउटा ठुलो हुरी त बग्यो केही छिनपछि। हामी दुवैलाई अज्ञात रूपबाट वृक्षलाई हल्लाएको चाहिँ गरेर उत्तानो गरेर सेलाएर गयो। के त्यो बिर्सिसक्नु थियो? जुन तुफान र आदि बेहेरीको एकान्त अनुभव केवल हामी दुवैलाई मात्र भयो। शरदको त्यो अपराह्नमा के त्यसले हामीलाई निर्दोष रहन दिन्छ? के त्यसले एउटा रहस्यमय सम्बन्धमा, एउटा गोपनीयताभित्र हामीलाई बाँधेर गएन? यो भर्खरैको अनुभव हाम्रो आफ्नो निजी कोष हो। त्यसमा अरू कसैलाई साझेदार गराउन उचित हुने छैन। अरूले यो कुरा थाहा पाए भने मेरो बालक मनमा लाज होला भन्ने कुरा मात्र आइरह्यो। कसैले थाहा पाए भने लाज होला। किन लाज होला? त्यसको विवेचना गर्ने बुद्धि ममा पलाइसकेको थिएन। लाज होला कसैले थाहा नपाउन् भनेर मैले भने, मलाई ठिक छ फगुनी, तिमी जाऊ। फगुनीले त धेरै कुरा बुझ्यो ओली। लाजको स्पष्ट कारण मैले बुझ्न नसकेको पनि उसको लागि दुर्बोध थिएन। त्यसो मलाई आखिरी चोटि हेरेर मात्र कोठामा लिप्न भनेर गए। एकछिनपछि मिठ्ठुले मलाई त्यस अवस्थामा पाए। मेरो घाउ धोयो, पानीपट्टी बाँधियो। घाउ निको हुन धेरै दिन लाग्यो। चोट लागेको दिन घरमा काफी हल्ली मचियो, तर कसैले पनि फगुनीमाथि श्वेत भैरवी चढेको कुरा थाहा पाएनन्। केही दिनपछि घाउ भरियो। एक दिन म लेलाहाको घरनिर कोशीको त्यो भङ्गालोलाई तरिरहेकी थिएँ। त्यसमा घुँडासम्म मात्र पानी थियो, निर्मल पानी। धोती घुँडामाथि सारेर पानीमा रमाइलो मान्दै गोडा चालिरहेको थिएँ। घाउ भरिसकेको थियो र रातो खाटो टाढैबाट टल्किन्थ्यो। फगुनी आफ्नो आँगन अगाडिको आँपको रुखमुनि उभिएर टाढैदेखि मलाई आएको हेरिरहेकी थिए। नदी तरेर उनीर आएपछि उसले भने, चुम्माउन भनेको तिमीले अब राम्ररी बुझ्यो होला। रगतको मेल। त्यस दिन तिम्रो रगत र मेरो रगत बाँसको थुप्रोमाथि मिसिएको थियो। मैले हाँसेर भने, गौनाका लागि धेरै दिन पर्खनुपर्छ होइन? उसले भने, चुम्माउन मुख्य कुरा हो। तर जे होस्, मैले त्यस्तो किसिमबाट डामेर छोडेको छु कि आजीवनसम्म त्यो दाग तिमी आफ्नो जीवनमा धारण गरिरहेर हिँडिराख्नेछौ। मैले पनि त्यस पागल क्षणको चिन्ह शरीरमा लिइराखेको छु। नभन्दै उसको गोडाको घाउ अझै राम्ररी निको भएको रहेनछ। आज धेरै दिनपछि 35 वर्ष अगाडि घुँडाको खाटोलाई हेर्दा फगुनीको सम्झना हुन्छ। कहाँ छ त्यो? बाँचेकी नै छ? गौना कहिले भयो होला उसको? जब उसको पति उसलाई लिन त्यो गाउँमा आयो होला, उसको पतिले श्वेत भैरवीको दर्शन पायो होला कि पाएन होला?
कोसीको त्यो बङ्गालो, त्यो हुर्किन नसकेको आँपको रुख र लेलाहा केवटको के हाल छ आजकल? सुन्दरी जल बन्दी गृह 10 चैत्र 2018, 23 फेब्रुअरी 1962।